एउटा व्यापारीले नगद तिरे बापत अङ्कित मूल्यमा दस प्रतिशत छुट दिन्छ उसले डिस्काउन्ट कति दियो त दस प्रतिशत उसले डिस्काउन्ट दिइरहेको छ भने सत्र प्रतिशत नाफा बनाउन मानौ ना नाफा उसले सत्र प्रतिशत बनाउनु पर्नेछ नाफा उसले सत्र प्रतिशत बनाउनु पर्नेछ भने उसको सामानको क्रय मूल्य कति प्रतिशत बढाएर मूल्य अङ्कित गर्नुपर्दछ भनेर भनिरहेछ यसको एउटा सूत्र छ हामीसँग यस्तो खालको प्रश्न सोध्यो जहाँनेरि चाहिँ छुट दिएको छ र नाफा पनि कमाउनु पर्नेछ भनेपछि कति प्रतिशतले बढाउनु पर्दछ भन्दाखेरि रिक्वायर्ड पर्सेन्टेज कति प्रतिशतले बढाउनु पर्दछ भन्दाखेरि डी प्लस पी गर्ने डिभाइड बाई हन्ड्रेड माइनस डी गर्ने हन्ड्रेड माइनस डी इन्टु हन्ड्रेड पर्सेन्टेज यो सूत्र अनुसार काम गर्नुपर्ने हुन्छ अब यहाँनिर दस प्लस सत्र डिभाइड बाई सय माइनस दस इन्टु सय प्रतिशत यो भनेको सत्ताइस बाई नब्बे इन्टु सय प्रतिशत भनेको कति आउँछ यो शून्य शून्य क्यान्सिल नौ त्यहाँ सत्ताइस कति आउन जान्छ तिस प्रतिशत आउन जान्छ डी नम्बर तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ साथीहरू हेर्नुहोस् ल यसरी चाहिँ तपाईँहरूले यो प्रश्नको उत्तर मिलाउन सक्नुहुन्छ है यसरी तपाईँहरूले यो प्रश्नको उत्तर मिलाउन सक्नुहुन्छ ओके ल नेक्स्टमा हेर्नुहोस् त यहाँनिर नेक्स्टमा यहाँनिर के दिएको छ राम्रो प्रश्न छ है राम्रो प्रश्न छ यहाँनिर हेर्नुहोस् एक्कासी लिटर शुद्ध दुध भएको भाँडोमा एकतिहाई शुद्ध दुध झिकेर त्यसको सट्टा पानी राख्यो फेरि एक तिहारी मिश्रण निकालेर त्यत्तिकै मात्रामा पानी थप्दा नयाँ मिश्रणमा दुध र पानीको अनुपात कति होला भनेर सोधिरहेको छ ल यसको सही उत्तर कति हुन्छ भन्नुहोस् त तपाईँहरूले यसको सही उत्तर के हुन्छ भनिदिनुहोस् त सबैजनाले यसको सही उत्तर के हुन्छ सबैजनाले भनिदिनुहोस् त यसको सही उत्तर के हुन्छ सबैजनाले भनिदिनु होला यसको सही उत्तर के हुन्छ होला सबैजना साथीहरूले भनिदिनुहोस् त यसको सही उत्तर ल यहाँनिर के देखाएको छ ओके क्लास जोइन गर्न नम्बर भन्दै हुनुहुन्छ है क्लास जोइन गर्नको लागि हजुरले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है यहाँनिर हेर्नु है त एकासी लिटर शुद्ध दुध भएको भाँडोमा एकतिहाई शुद्ध दुध झिकेर त्यसको सट्टा पानी राख्यो फेरि एक तिहार मिश्रण निकालेर त्यत्तिकै मात्रामा पानी थप्दा नयाँ मिश्रणमा दुध र पानीको अनुवाद कति होला भनेर सोधिरहेको छ अब यहाँनिर कुरा एकदमै सरल छ हेर्नुहोस् यस्तो गाह्रो केही पनि छैन यहाँनिर के भइरहेछ कुरा बुझ्नु पऱ्यो है कुरा बुझ्नु पऱ्यो यहाँनिर के भइरहेछ भनेर ल हेरौँ है त ओके एकासी लिटर शुद्ध दुधको भाँडामा एकतिहार शुद्ध दुध झिकेर पानी हाल्यो होइन पानी हाल्यो भनेपछि अब यहाँनिर कसरी गर्न सकिन्छ त होइन कति चाहिँ क्वान्टिटीमा छ भन्ने कुरा सोधिरहेको छ है अब यो प्रश्नले तपाईँहरूले हल गर्न थोरै ट्रिक लाउनु पर्ने हुन्छ हेर्नुहोस् है त मानौ जम्मा जम्मी मैले माने एकासी लिटर छ हो मानौ जम्मा जम्मी एकासी लिटर छ अब एक तिहाई शुद्ध दुध झिकेर त्यसको सट्टा पानी राखे भनेपछि मानौ कति राखेँ त भन्दा एकासी इन्टु एक बाई तिन भनेको मैले सत्ताइस लिटर राखे हो सत्ताइस लिटर राखे फेरि एक तिहाई मिश्रण निकालेर त्यतिकै मात्रामा पानी थप्दा फेरि कति राखियो त त्यतिकै मात्रामा पानी थप्दा एक तिहाई झिकेर भनेपछि अन्ततगत त दुध कति रहन्छ त भन्ने कुरा हो अन्ततगत त यहाँनिर रहने दुधको लागि तपाईँहरूले सूत्र के प्रयोग गर्न सक्नुहुन्छ भने बाँकी दुध कति हुन्छ त बाँकी दुध भनेको तपाईँहरूको यहाँनेरि यो एकासी जुन छ एकासी वान माइनस यहाँ सत्ताइस जुन छ सत्ताइस बाई एकासी गर्ने अनि यसको स्क्वायर गर्ने यो भनेको कति आउँछ हेर्नुहोस् त एकासी इन्टु सत्ताइस त्यहाँ एकासी यहाँनिर दुई बाई तिनको स्क्वायर आयो यो भनेको एकासी इन्टु दुई बाई तिन इन्टु दुई बाई तिन हुन जान्छ यो भनेको तपाईँहरूको कति आउँछ छत्तिस लिटर आउँछ यसको मतलब अब बाँकी कति छ त है यसको मतलब बाँकी दुध यहाँनिर कति छ त त्यो कुरा बुझ्नु पऱ्यो यहाँनिर बाँकी दुध भनेको चाहिँ के कति हुन जान्छ त बाँकी दुध भनेको तपाईँहरूको कति हुन जान्छ क्वान्टिटी अफ वाटर क्वान्टिटी अफ वाटर भनेको तपाईँहरूको एकतिस माइनस छ एकासी माइनस छत्तिस भनेको अब पैँतालिस लिटर पानी भएछ अब यसको अनुपात कति हुन्छ हेर्नुहोस् है त यसको अनुपात भनेको तपाईँहरूको यहाँ छत्तिस बाई 45 भनेको चार बाई चार इन्टु पाँच जान चा। जान चा। हुन जान्छ अप्सन नम्बर डी तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है त यो तरिकाले चाहिँ तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ है त साथीहरू यो वेमा गर्नुभयो भने मजाले कुरा मिल्छ यसरी तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ भेरी गुड ल साथीहरू सबैले फलो र सेयर गरिदिनु है सबैजनाले फलो र सेयर गरिदिनु होला नेक्स्ट क्वेसनमा हेर्नुहोस् है त एउटा ठुलो कागजको टुक्रालाई दुई बराबर भाग हुने गरी काट्यो ती दुई बराबर भागसँगै अर्थात् एकमाथि अर्को राखेर पुनः दुई बराबर भागमा काट्यो त्यही तरिकाले दसपटक काट्दा जम्मा कति टुक्रा हुन्छ भनेर सोधिरहेको छ यहाँनिर सोधिरहेको छ जम्मा कति टुक्रा हुन्छ ल हेर्नुहोस् त यहाँनिर जम्मा कति टुक्रा होला त साथीहरू यसो हेरेर भन्नुहोस् यहाँनिर जम्मा कति टुक्रा हुन्छ होला त सो हेरेर भन्नुहोस् त यसको के हुन्छ उत्तर यसमा हाम्रो जम्मा टुक्रा कति हुन्छ होला त सबैजनाले यसको उत्तर भन्नु त Okay. ले स्वाई साथ ले ले स्वाई ले। ओके ल यसको सही उत्तर भनौँ साथीहरू यसो सेयरिङ पनि गरौँ है सबैजनाले सेयरिङ पनि गर्नु होला सबैजनाले सेयरिङ पनि गर्नु होला र यसको सही उत्तर भन्नु सबैजनाले ओके ल हेर्नुहोस् है त अब यसलाई कसरी गर्दा सजिलो होला त भन्दा यहाँनिर हेर्नुहोस् एउटा पेपरलाई सुरुमा दुई टुक्रा बनाउनु भयो एउटा पेपर सुरुमा दुई टुक्रा भयो एकचोटि काट्दा अब एउटालाई अर्को माथि राख्दाखेरि चार टुक्रा निस्किन्छ फेरि यो चारवटा टुक्राहरूलाई एकमाथि अर्को राखेर काट्दा यहाँनिर कतिवटा निस्किन्छ हेर्नुहोस् त आठवटा निस्किन्छ कि निस्किँदैन निस्किन्छ सुरुमा एउटा त्यसपछि दुईवटा त्यसपछि चारवटा अनि आठवटा आयो यो त के गरिरहेछ ज्यामितीय श्रेणीक्रम अनुसार गइरहेको छ ज्यामितीय श्रेणीक्रम अनुसार गइरहेको छ हो अब कसरी यसलाई अगाडि बढ्न सकिन्छ त अथवा कुन तरिकाले हेर्ने त त्यो कुरा भयो यहाँ ज्यामितीय श्रेणीक्रमले गइरहेको छ सुरुमा एक टुक्रा काड दुईवटा भयो होइन एक टुक्रा कार्ड दुईवटा भयो त्यही अनुसार दससम्म जानु पऱ्यो भनेपछि यदि यदि यहाँनिर मैले ए को मान एक माने हेर्नुहोस् है त ए को मान मैले एक माने र को मान तपाईँको दुई हुन जान्छ को मान कति छ दस भयो भने को पावरमा यन माइनस वान चाहिँ हुन्छ ए को मान एक यहाँनिर को पावरमा दस माइनस एक भनेको को पावर नौ हुन जान्छ हो टू फोर एट सिक्सटिन थर्टी टू सिक्सटी फोर वान ट्वेन्टी एट टू फिफ्टी सिक्स पाँच सय बाह्र यहाँनिर हेर्दा त पाँच सय बाह्र भइरहेछ हजुरहरूले हजार चौबिस भनिराख्नु भएको छ कुरा त मिलेन कहाँ कुरा बिग्रियो होला त यसो सोच्नुहोस् है के चाहिँ भयो होला त अब यहाँनिर भएको कुरा भनेको हेर्नुहोस् है यो पहिलो कटिङलाई एक मान्ने कि के मान्ने भन्ने कुरा हुन जान्छ यो पहिलो कटिङ भनेको यहाँबाट यहाँ जाँदा एकपटक काटियो यहाँबाट यहाँ जाँदा पटक हामीले काटिसकेका छौँ हो यहाँबाट यहाँ जाँदा हामीले तिन पटक काटिसकेका छौँ यसरी नै तपाईँहरूले चौथो पाँचौँ छैटौँ पटक यसरी काट्दै जानुपर्ने एकबाट दुई हुँदाखेरि एकपटक काटिएन र म त त्यो भनिरहेको छु एबाट बिमा जाँदाखेरि अथवा वानबाट टुमा जाँदा एकपटक काटियो है यहाँनिर त्यही भनिरहेछ एउटा ठुलो पेपरलाई दुई भागमा काट्ने फेरि त दुइटालाई राखेर एउटा माथि राखेर काट्ने अब यहाँनिर दसपटक काट्दा कतिवटा हुन्छ भनिरहेको छ भनेपछि उत्तर त हाम्रो पाँच सय बाह्र हुनुपर्ने हो वानबाट सुरु भइरहेको छ एउटा ठुलो पेपरबाट सुरु भइरहेको छ प्रश्नले यो त हामीलाई भनेको छैन कि तपाईँहरूले चाहिँ जुन पहिलोचोटि काट्नुभयो त्यसलाई नलिने त्यस्तो केही विचार त लिएर आएको छैन भने चाहिँ त्यतिकै भन्न पनि मिलेन हामीले होइन त्यही भएर यसको सही उत्तर भनेको चाहिँ पाँच सय बाह्र हुनुपर्ने हो कतै कतै अब हजार चौबिस दिएको हुनसक्छ तर मलाई जहाँसम्म लाग्छ यसको उत्तर पाँच सय बाह्र हुनुपर्ने हो किनभने यहाँबाट यहाँ जाँदा पनि तपाईँहरूले एक कटिङ गरिसक्नु भएको छ सुरुमै दुईवटा कागज भएको भए तपाईँहरूको हजार चौबिस हुन्थ्यो तर सुरुमै दुईवटा कटिङ छैन त्यही भएर यहाँनिर तपाईँहरूको कति हुन्छ पाँच हुन्छ है त अब यहाँनिर हेर्नुहोस् अर्को प्रश्न ओके ल यहाँनिर हेर्नुहोस् क्लास जोइन गर्न चाहनेले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ है यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त जो क्लास जो क्लास जोइन गर्न चाहनुहुन्छ यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त साथीहरू ओके ल सबैजनाले फलो गरिदिनु होला सबैजनाले फलो र सेयर गरिदिनु होला साथीहरू सबैजनाले फलो र सेयर गरिदिनु होला सबैजनाले फलो र सेयर गरिदिनु होला है त साथीहरू सबैजनाले फलो र सेयर गरिदिनु होला ए ओके सिङ्गो कागजलाई एक मान्न मिल्दैन नि सर भनिराख्नु भएको छ सिङ्गो कागजलाई कति मान्ने त नि सिङ्गो कागजलाई कति मान्ने त एक नमानेर कति मान्ने दुई मान्न त मिल्दैन होला पक्कै पनि होइन र कि सिङ्गो कागजलाई दुई मान्न मिल्छ र मिल्दैन होला त्यस्तो त नहुनु पर्ने ल हेर्नुहोस् के भनिरहेको छ एकजना व्यक्तिले पहिलो दिन दुई बाई पाँच भाग पुस्तक पढ्यो उसले पहिलो दिन पढेको भन्दा एक बाई तिन भाग बढी दोस्रो दिन पढ्यो तेस्रो दिन पन्ध्र पेज पढ्न बाँकी बच्यो भने पुस्तकमा कति पेज रहेछन् भनेर भनिरहेछ है पुस्तकमा कति पेज रहेछन् भनेर भनिरहेको छ अब यसलाई कसरी गर्न सकिन्छ होला कुन वेमा गर्दाखेरि चाहिँ सजिलो हुन्छ होला अब यहाँनिर तपाईँहरूले के विचार गर्नुहोस् भने यसरी तपाईँहरूले मान्नु पऱ्यो मान यसरी मान्नु पऱ्यो है मान यसरी मान्नु पऱ्यो कि काम गर्न सजिलो होस् किनभने यहाँनिर दुई बाई पाँच भाग एक बाई तिन भाग यसरी दिएको छ तपाईँहरूलाई मान्ने सबैभन्दा सजिलो भनेको चाहिँ यो तिन र पाँचको तपाईँहरूले लस लिने तिन र पाँचको लस लिएर पन्ध्र आउँछ कि आउँदैन तिन र पाँचको लस भनेको पन्ध्र हुन्छ भनिसकेपछि जम्मा पेज यसरी मान्ने क्या जम्मा पेजलाई यक्स मात्रै नमान्ने पन्ध्र यक्स मान्ने मान्न पाइयो नि त होइन जम्मा पेज भनेको पन्ध्र यक्स मान्नु अब पहिलो दिन दुई बाई पाँच पढ्छ भनिसकेपछि पहिलो दिन फट डेमा कति पढ्यो त दुई बाई पाँच इन्टु पन्ध्र एक्स भनेको कति आउँछ यहाँ टु इन्टु थ्री एक्स भनेको सिक्स एक्स आउँछ हो अब यहाँनिर दि, दोस्रो दिन कति पढ्छ त त्यसको एक बाई पहिलो दिन पढेको भन्दा एक बाई तिन भाग ज्यादा सेकेन्ड डे उसले कति पढ्छ सिक्स एक्स प्लस त्यसको एक बाई तिन भाग भनिसकेपछि उसले पढ्ने भनेको एट एक एक्स भयो अब उसले तेस्रो दिन पे पन्ध्र पेज पढ्न बाँकी छ अब उसले जम्मा कति पेज पढ्न बाँकी छ भन्दाखेरि यहाँ हेर्नुहोस् त जम्मा कति पेज फिफ्टिन यक्स माइनस एट यक्स माइनस सिक्स एक्स इक्वल्स टु फिफ्टिन यति पढ्न बाँकी छ भन्छ चाहिँ यक्सको भ्यालु कति आयो फिफ्टिन आयो भने जम्मा पेज कति हुँदो रहेछ पन्ध्र इन्टु पन्ध्र भनेको दुई सय पच्चिस पेज हुँदो रहेछ हेर्नुहोस् त ल यसरी तपाईँहरूले यो प्रश्नहरू हल गर्न सक्नुहुन्छ है यो तरिकाले तपाईँहरूले ट्राई गर्नुभयो भने मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ केही पनि त्यस्तो अप्ठ्यारो हुँदैन सजिलैसँग निकाल्न सक्नुहुन्छ है त ओके स्क्रिनसट गर्नुहुन्छ नि स्क्रिनसट गरिहाल्नु होला है स्क्रिन गर्न चाहनेले स्क्रिनसट गरिहाल्नु यो पन्ध्र एक्सवाला ट्रिक चाहिँ याद गर्नु होला किनभने तिन र पाँच छ होइन तिन र पाँच भइसकेपछि डिभाइड गर्दा अलिकति अप्ठ्यारो हुनसक्छ क्या त्यही भएर यो ट्रिक भयो भने तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ है त नेक्स्टमा जाउँ यहाँनिर दिएको छ तलको चित्रमा कतिवटा ब्लकहरू छन् भनेर सोधिरहेको छ यो तल जुन चित्र दिएको छ हुन त माथि दिएको छ होइन यो माथिको चित्रमा चाहिँ कतिवटा ब्लकहरू छन् भनेर सोधिरहेछ ल भन्नु त कतिवटा ब्लकहरू छन् कतिवटा ब्लकहरू छन् ल भन्नुहोस् त तल दिएको चित्रमा कतिवटा ब्लकहरू छन् भनेर सोधिरहेछ कतिवटा ब्लकहरू रहेछन् त यसमा Okay. अब यहाँनिर हेर्नुहोस् यहाँनिर यसो हेर्नुहोस् त यो एउटा मात्रै भएको एउटा कलम यो दुईवटा यो तिनवटा र यो पछाडिको गएर चारवटा चारवटामा चाहिँ एउटा एउटा क्युब छ यो जुन छ यसमा यसमा तिनवटा क्युब छ एउटा छोपिरहेको छ उतापट्टि प्लस तिन र यसमा यो एउटा यो दुईवटा यो तिनवटा र तल छोपिएको एउटा चारवटा भनिसकेपछि चार तिन र चार गर्दाखेरि कति हुन्छ एघार आउँछ गन्न जान्नु पऱ्यो पछाडि छोपिएको पनि तपाईँहरूले हेर्न जान्नु पऱ्यो क्या सामान्यत यसरी पछाडि छोपिरहेको पनि हुनसक्छ हो त सामान्य तरिकाले पछाडि छोपिरहेको क्युबलाई पनि तपाईँहरूले बुझ्नु पऱ्यो ओके पछाडि छोपिरहेको छ त्यसलाई पनि मैले काउन्ट गर्नुपर्छ अथवा था। यो, ठूलो था यो जुन यो ठुलो क्युब छ नि यसमा लुके जस्तो के यसमा लुको नि यहाँ तल हामीले ठ्याक्कै थाहा पाएनौँ नि यहाँनिर यस्तो खालको क्युब छ यहाँनिर यसरी क्युब आउँछ यो एउटा क्युब भित्र लुक्न गयो के त्यसै गरी यो पछाडिको क्युब जुन छ यहाँनिर यो पछाडिको यो पनि आउन जान्छ होइन अनि यहाँ पनि एउटा क्युब लुक्न गएको छ यहाँनिर आयो यहाँनिर यसरी आयो ठ्याक्कै तल एउटा क्युब लुक्न गयो क्या हो त्यसरी चाहिँ हामीले एघार भन्न सकिन्छ है त ओके त्यसरी हुन जान्छ काटिएको होइन है त्यस्तो काटिएको होइन लुकेको हो पछाडि ल यसमा हेर्नुहोस् है त यो पनि राम्रो प्रश्न छ यो पनि राम्रो प्रश्न छ थोरैमा प्रश्नको साइज घटाइन्छ तपाईँहरूलाई हेर्न सजिलो हुन्छ होला ल ओके ल हेर्नुहोस् है त तलको प्रश्नमा एक कागज मोड्न अथवा फोल्ड गर्ने क्रमलाई तिन चित्र एक्सवाईजेडको एक प्रश्न समूह प्रश्न चित्र दिएको छ चित्र जेडले मोडेको कागज र फोल्ड गरेको कागजमा काटिएको हटाइएको तरिकाले जनाउँछ भने चित्र जेडसँग सयन्दा मिल् नमिल्ने नमोडिएको फोल्ड नगरिएको चित्र कुन हुन्छ भनेर भनिरहेछ ल हेर्नुहोस् त यहाँनिर फोल्ड अनफोल्ड फोल्ड अनफोल्डको चित्र छ यहाँनिर ती। ल भन्नुहोस् त यसको के हुन्छ यसको के हुन्छ होला भन्नुहोस् त यसको उत्तर के हुन्छ होला सबैजनाले भनौँ त एकदमै सिम्पल छ साथीहरू कुरा केही पनि गाह्रो छैन फोल्ड अनफोल्डको कुरा हो है फोल्ड अनफोल्डको कुरा हो एकदम सजिलो ढङ्गले बुझ्न सकिन्छ है अब यहाँ म पेपर भए म देखाइदिँदै ठ्याक्क होइन ओके यहाँनिर यो कुनामा आएको छ भने यसलाई अनफोल्ड गरौँ भने यो कुनामा आउँछ उतापट्टि अनफोल्ड गरौँ भने यो चारवटा कुनामा आउँछ एकदम सजिलो तरिकाले बुझ्न सकिन्छ बी नम्बर हुन्छ के यो कुनामा आयो भने यसलाई स्वाट्ट खोल्दा के यो कुनामा छन् यसलाई स्वाट खोल्दा यहाँ भएको दुलो यो ठाउँमा सर्छ र अब एज अ होल यसरी फोल्ड भएको हुन्छ स्वाट अनफोल्ड गर्दाखेरि यहाँ दुईवटामा आउँछ क्या स्वाट अनफोल्ड गर्दाखेरि दुई दुईवटा कुनामा आउँछ क्या त्यही भएर बी नम्बर मिल्छ है अरूमा चाहिँ यस्तो कुनामा दिइरहेको छ अब यहीँ एउटा कुनामा आइसक्यो यसको स्थान त चेन्ज हुँदैन डी पनि मिलेन सी पनि मिल्दैन ए पनि मिल्दैन सिधै बी मिल्छ <bage> है सजिलैसँग तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ है त त्यस्तो केही अप्ठ्यारो छैन है त साथीहरू त्यस्तो केही पनि तपाईँहरूको अप्ठ्यारो छैन ओके ल नेक्स्ट क्वेसनमा हेरौँ त चित्र यक्समा भएको जस्तो थोप्लोको स्थान स्थितिसँग मिल्ने एउटा विकल्प चित्र छान्नुहोस् भनिरहेछ यसको कुन हुन्छ होला चित्र यक्समा भएको जस्तो थोप्लोको स्थान स्थितिसँग मिल्ने एउटा विकल्प चित्र छान्नुहोस् भनिरहेछ ओके ल के हुन्छ हेर्नु त तिनवटा थोप्लो छ एउटा थोप्लो चाहिँ यो चित्र यो चित्र र वृत्तमा छ एउटा थोप्लो अर्को थोप्लो तपाईँहरूको चारवटै चित्रमा छ यसमा पनि छ यसमा पनि छ यसमा पनि छ यसमा पनि छ एउटा थोप्लो तपाईँहरूको कहाँनेरि छ भन्दाखेरि यसमा यसमा पनि छ र यसमा पनि छ र यसमा छ हो यस्तोमा छ अब कहाँ चाहिँ यो थोप्लोहरू मिल्न सक्छ होला त त्यो कुरा तपाईँले ख्याल गर्नुपऱ्यो कहाँ चाहिँ यो थोप्लोहरू मिल्न जान्छ होला त भन्ने कुराहरू हेर्नु पऱ्यो एमा कतै मिल्छ त एमा कतै मिल्छ यसो राख्दै जाउँ हेर्दै जाउँ बुझ्दै जाउँ जस्तै मैले यहाँनिर एउटा यह थोप्लो राखिदिएँ मैले यहाँनिर एउटा थोप्लो राखिदिएँ भने यो पहिलो त मिल्यो है यो पहिलो मिल्यो <laughs> मैले यहाँनिर एउटा थोप्लो राखिदिएँ भने दोस्रो पनि मिल्छ चा, चारवटै चित्रलाई छोइरहेछ अब यो तिनवटालाई मात्रै छुने चाहिँ यहाँनिर छैन क्या त्यही भएर यो मिल्दैन त्यसै गरी बी नम्बरको चित्रमा हेरौँ यो बी नम्बरको चित्रमा जस्तै मैले यहाँनिर राखिदिएँ हेर्नुहोस् है त मैले यो भागमा राखिदिएँ भने कुन मिल्न जान्छ मैले यो भागमा तपाईँहरूको राखिदिएँ भने कुन चाहिँ मिल्न जान्छ त यो मिल्न जान्छ यो तलको मिल्न जान्छ हो यो बिचमा राखिदिए भने चारवटै मिल्न जान्छ त्यसै गरी अर्को अब उतापट्टिको मिलाउनु पर्यो यो उतापट्टिको मिलाउनको लागि मैले यो भागमा राखिदिएँ है मैले यो भागमा तपाईँहरूको राखिदिएँ भने यो तिनवटालाई मात्रै छुन्छ त्यही भएर बी नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त बी नम्बर चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ यो तिनवटामै छुन्छ तिनवटामै तपाईँहरूले गर्न सक्नुहुन्छ यसरी सोचेर तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यस्तो केही अप्ठ्यारो हुँदैन है एकदम सजिलो ढङ्गले तपाईँहरूले मिलाउन सक्नुहुन्छ सजिलो तरिकाले तपाईँहरूले मिलाएर गर्न सक्नुहुन्छ यसलाई केही अप्ठ्यारो हुन्छ त केही पनि अप्ठ्यारो हुँदैन ओके अब यहाँनिर हेर्नु त यसमा दिएको चार दिए तल दिएको चार उमेर पिरामिडलाई विचार गर्नुहोस् ती मध्ये कुन पिरामिडले घट्दो जनसङ्ख्यालाई सङ्केत गर्दछ भनिरहेछ घट्दो जनसङ्ख्यालाई सङ्केत गर्दछ भनिरहेछ चा। कुन चाहिँले हो <coughs> कुन चाहिँले गर्दछ त घट्दो जनसङ्ख्यालाई कुनले देखाउँछ दर्शाउँछ त कुन चाहिँ हुन्छ होला त ल भनौँ त हेरौँ है त अब सर्वप्रथम त तपाईँहरूले बुझ्नु पऱ्यो घट्दो जनसङ्ख्या भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो होइन घट्दो जनसङ्ख्या भनेको के हो धेरै मृत्यु धेरै मृत्यु भन्ने कुरा पनि जनाउन सकिन्छ र थोरै जन्मदर यो दुईवटा कुरा हुनुपऱ्यो घट्दो जनसङ्ख्या भनेको धेरै मृत्यु हुनुपऱ्यो र थोरै जन्म नै रेट हुनुपऱ्यो यो दुईवटा कुराहरू चाहिँ हुनुपऱ्यो अब केले चाहिँ जनाउँछ त भनेर सोच्नु पऱ्यो अब पर्सेन्टेज एज क्लासको पर्सेन्टेज भनिरहेछ यहाँनिर कति कति के के छ र माथि जाँदै गर्दाखेरि बढ्दै गइरहेको छ एज उमेर बढ्दै गइरहेछ माथि मानव मुनि जिरोदेखि दस त्यसपछि यहाँनिर तिसदेखि चालिस अब हुनसक्छ यहाँनिर सत्तरीदेखि नब्बे यस्तो खालको उमेर हुनसक्छ होइन अब तल यो धेरै हुनुको मतलब यो धेरै यसरी आउनुको मतलब के हो त बच्चाहरू धेरै छन् हो बच्चाहरू धेरै छन् यो ठुलो हुनुको मतलब त बच्चाहरू धेरै जन्मिरहेछन् भन्ने कुरा हो नि त किनभने जन्मदर धेरै भइसक्यो जिरोदेखि दस उमेरको बच्चाहरू धेरै हुनुको मतलब यो उनीहरूको प्रतिशत जुन उनीहरूको उमेरको प्रतिशत त शून्यदेखि दस त धेरै हुनु हो नि त त्यही भएर यो ठुलो हुन्छ भने ए त मिल्दै मिल्दैन हामीलाई त थोरै जन्मदर चाहिएको ए मिल्दैन अब यहाँनिर सबैभन्दा कम जन्मदर कम जन्मदर हेर्नु पऱ्यो हेर्नुहोस् है त यहाँनेरि अब यहाँनेरि पनि कम छ यहाँ यहाँको सबैभन्दा कम चाहिँ कुनमा छ सीमा छ सबैभन्दा कम जन्मदर सीमा छ त्यसै गरी अर्को के छ धेरै मृत्यु हुनु पऱ्यो धेरै मृत्यु हुनु पऱ्यो हेर्नुहोस् है त यहाँनेरि यो अझै सबैभन्दा फ्ल्याट यो सबैभन्दा होचो चाहिँ यहाँनिर छ है र यतापट्टि गएपछि यो सबैभन्दा चुच्चो सानो यसमा हुँदै गइरहेको छ हो तल पनि सानो हुनुपऱ्यो होइन तल सानो हुनु पऱ्यो र माथि पनि के हुनु पऱ्यो सानो हुनुपऱ्यो थोरै उमेरको के हुनु पऱ्यो त धेरै मृत्यु हुनु पऱ्यो यो चुचो हुनु भनेको कस्तो हो त भन्दाखेरि धेरै मृत्यु हुनु जस्तो हो क्या धेरै मृत्यु हुनु जस्तो हो भनेपछि यहाँनिर सबैभन्दा बेस्ट अप्सन भनेको सी नम्बर हुन जान्छ किनभने यो तलको जन्मदर हेर्नु न सबैभन्दा कम जन्मदर तल छ र मृत्यु पनि एक तरिकाले के भइरहेछ अलिअलि बढो बिचको पपुलेसन बढ्न गयो र माथि गएर फेरि के भयो त कम हुन गयो क्या ओ त्यसरी बुझ्नु बुझ्नुपर्ने हुनसक्छ चित्रलाई हेरेर चाहिँ हामीले यस्तो कुराहरू छुट्याउनु पऱ्यो बुझ्नु पऱ्यो हेर्नु पऱ्यो है यस्तो कुराहरू छुट्याएर हेर्नुपर्ने हुन्छ ओके अब यो प्रश्नलाई हेर्नुहोस् त तपाईँहरूले यो प्रश्नलाई हेर्नुहोस् त ओके ल यहाँ हेर हेर्नुहोस् त एकपटक छवटा वर्गको अगाडि र रा पछाडि रातो निलो पहेँलो हरियो सेतो र सुन्तला रङले रङ्गिएका छन् तथा यी वर्गहरूलाई तल दिएको चित्र देखाइए अनुसार एकसाथ जोडिएका छन् यदि यसलाई घन बनाउनको लागि जोडियो भने सेतो सतह विपरीत सतह कुन होला भनेर भनिरहेछ सेतो बीचको विपरीत सतह कुन होला भनिरहेको छ यदि तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ भने चार पन्चानब्बे पन्चा आठ पन्चा तथा भाइबरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है जो जो क्लास जोइन गर्न चाहनुहुन्छ यो नम्बरको व्हाट्सएप तथा भाइबरमा तपाईँहरूले सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको व्हाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले क्लास जोइन गर्न सक्नुहुन्छ है ओके हेर्नुहोस् त यहाँ छवटा वर्गहरूको अगाडि र रा पछाडि रातो निलो पहेँलो रङहरू छन् भनिरहेको छ है, है सेतो र सुन्तला रङले रङ्गिएका छन् तथा यी वर्गहरूलाई तल दिएको चित्र देखाएअनुसार एकसाथ जोडिएका छन् यदि यसलाई घन बनाउनको लागि जोडियो भने सेतो सतहको विपरीत सतह कुन होला भनेर भनिरहेछ कुन होला त ल भन्नुहोस् त सेतो सतहको विपरीतको सतह कुन होला भनेर भनिरहेको छ ल भन्नुहोस् यसको के हुन्छ उत्तर सबैजनाले भन्नुहोस् त के हुन्छ सेतो सतह बिचको विपरीत सतह कुन होला भनेर छ ओके ल हेरौँ है त अब कुनै पनि क्युबको हामीले अपोजिट फेस थाहा पाउनु पर्यो भने सुरुमा त स्ट्रेट लाइनमा हेर्ने सिधा रेखामा हेर्ने जस्तै यिनीहरू यो जीवाई ओ एउटा सिधा रेखामा बसिरहेछ जीबाट मैले वाइ छोडेर हेऱ्यो भने जी र ओ चाहिँ एक अर्काको विपरीतमा हुन्छन् त्यही भएर अप्सन बी र डीलाई क्यान्सल गरिदिए हुन्छ अप्सन बी र डीलाई क्यान्सल गरिदिए हुन्छ अब आर र बी हेर्नुहोस् है त यहाँनिर के हुन्छ यो आर चाहिँ बीको एडजस्टेन्ट साइड हो एक साइडमै हुन्छ र आरजीको पनि साइडमै हुन्छ भनेपछि डब्लु त अपोजिट हुन सक्दैन यो आर र वाइ चाहिँ एक अर्काको के हुन जान्छन् अपोजिट हुन जान्छन् आर र वाइ एक अर्काको अपोजिट हुन जान्छन् त्यसै गरी डब्लु डब्लुको अपोजिटमा को हुने भयो त बी हुने भयो त्यही भएर एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ भेरी गुड साथीहरू भेरी गुड यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ यसको धेरै नियमहरू छ डिकन्स्ट्रक्टिङ अ क्युब भनेर भनिन्छ एउटा ती थ्री डी क्युबलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ पल्ट्याउनु पर्ने हुन्छ है त्यस्तो धेरै कुराहरू तपाईँहरूलाई सोधिरहेको हुन्छ हो यस्तो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो हेर्नु पऱ्यो गर्नुपर्ने हुन्छ साथीहरू है त ओके ल नेक्स्ट क्वेसनमा जाउँ यहाँनिर हेर्नुहोस् त यो पनि साह्रै राम्रो प्रश्न छ साथीहरू यो पनि साह्रै राम्रो प्रश्न छ है क्लास जोइन गर्न चाहने साथीहरूले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरू सबैजनाले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ ओके ल धेरैजनाको मिलिरहेछ साथीहरूको धेरैजनाको मिलिरहेछ साथीहरूले यसो सेयरिङ पनि गरिदिउँ है सबैजना साथीहरूले यसो सेयरिङ पनि गरिदिनु होला सबैजना साथीहरूले यसो सेयरिङ पनि गरिदिनु होला सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला सबैजना साथीहरूले यसो सेयरिङ गरिदिनु होला है ओके ओके ल ओके ल यसको के हुन्छ होला हेर्नुहोस् है त अब सर्वप्रथम प्रश्नले के भनिरहेछ एक व्यक्ति एबाट एबाट है एबाट है त बीसम्म यात्रा गर्दा यदि उसले सधैँ दायाँ वा तल रेखा भएर मात्र यात्रा गर्दछ भने उसले कतिवटा अलग अलग मार्ग अप्नाउन सक्छ भनेर भनिरहेको छ कतिवटा अलग अलग मार्ग अप्नाउन सक्छ भनेर सोधिरहेको छ ल यसको उत्तर के हुन्छ भन्नुहोस् त कतिवटा चाहिँ अलग अलग मार्ग उसले अप्नाउन सक्छ त यो कुरा तपाईँहरूले बुझ्नु पर्यो साथीहरू हेर्नुहोस् जस्तै मानौ ए वान टू थ्री फोर फाइभ सिक्स सेभेन भनेर छ हो अब उसले यात्रा एबाट सुरु गर्छ हेर्नुहोस् है उसले यात्रा एबाट सुरु गर्दछ अब एबाट ऊ कि त दायाँ भनेको एकमा जान सक्छ अथवा ऊ कतिमा जान सक्छ तिनमा जान सक्छ हो एबाट एक अथवा तिनमा जान सक्छ अब एकबाट ऊ दुई अथवा चारमा जान सक्छ हो र तिनबाट ऊ चार अथवा छमा जान सक्छ हो छमा जान सक्छ अब दुईबाट ऊ त सिधै तल झर्नु पऱ्यो दुईबाट दायाँ बायाँ त आउन सक्दैन यसले के भनेको छ कि त दायाँ आउनु पऱ्यो कि तल झर्नु पऱ्यो भने चाहिँ दुईबाट सिधै ऊ बितिरे पुग्छ डेस्टिनेसनमा अब चारबाट पनि ऊ कहाँ कहाँ जान सक्छ चारबाट ऊ पांच र अर्को कहाँ जान सक्छ जान सक्छ अब छबाट त ऊ सिधै बिमै जानु पर्यो किनभने अब ऊ दाया मात्रै हिँड्न सक्छ माथि हिँड्न सक्दैन होइन पाँचबाट पनि ऊ बिमै जानु पऱ्यो र पनि ऊ बिमै जानु पर्यो अब कतिवटा बाटो छन् त त एउटा यो ए को यो बाटो हुँदै जान सक्छ एउटा बाटो त्यसै गरी यो बाटो हुँदै जान सक्छ दुईवटा बाटो त्यसै गरी यो बाटो हुँदै जान सक्छ तिनवटा बाटो हो त्यसै गरी यो तिनबाट पनि यता माथि सक्छ चारवटा बाटो यहाँबाट यताबाट पनि जान सक्छ पाँचवटा बाटो र यताबाट सक्छ यो छवटा बाटो हो जम्मा चाहिँ छवटा बाटोबाट चाहिँ उहिन सक्छ क्या अब यस्तो प्रश्नहरू आउन सक्छ साथीहरू यस्तो कुराहरूले तपाईँहरूलाई अड्काइदियो भने के गर्ने हेर्नुहोस् सजिलो प्रश्न त सजिलो भइहाल्छ गाह्रो प्रश्न त गाह्रो हुन्छ नि होइन र हो यो गाह्रो प्रश्नलाई हामीले एकदम सजिलो बनाएर बुझेर गर्नुपर्ने हुन्छ है त यसरी बुझेर हामीले गर्नुपर्ने हुन्छ सबै कुराहरू हामीले बुझेर हेर्दै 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 मिलाउँदै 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 गर्नुपर्ने हुन्छ है त साथीहरू हेर्दै हेर्दै मिलाउँदै मिलाउँदै हामीले काम गर्नुपर्ने हुन्छ ओके ल नेक्स्ट क्वेसनमा जाउँ हेर्नुहोस् त यहाँनिर एक व्यक्तिले बाह्र किलोमिटर उत्तरतिर त्यसपछि पन्ध्र किलोमिटर पूर्वतिर त्यसपछि पन्ध्र किलोमिटर पश्चिमतिर र त्यसपछि अठार किलोमिटर दक्षिणतिर यात्रा गर्दछ भने अब ऊ सुरुको बिन्दुबाट कति टाढा रहेछ भनिरहेछ क्लास जोइन गर्न चाहनेले चाहिँ यो नम्बरमा है अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरू चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरू चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ ओके ल यो यसको एन्सर भन्नुहोस् त साथीहरू यसको एन्सर के हुन्छ सबैजनाले भन्नुहोस् त यसको एन्सर के हुन्छ होला सबैजनाले भन्नु त यसको सही उत्तर के हुन्छ ल यसको सही उत्तर के हुन्छ होला सबैजनाले भन्नुहोस् यसको <laughs> सही उत्तर के हुन्छ होला सबैजनाले भन्नुहोस् त ल हेर्नुहोस् है एक व्यक्ति बाह्र किलोमिटर उत्तरतर्फ मानौ यो बिन्दुबाट बाह्र किलोमिटर यो बिन्दुबाट ऊ चाहिँ सिधै बाह्र किलोमिटर उत्तरतर्फ गयो हो बाह्र किलोमिटर उत्तरतर्फ गयो त्यसपछि ऊ कतातिर गयो त्यसपछि पन्ध्र किलोमिटर पूर्वतर्फ हेर्नुहोस् है त पन्ध्र किलोमिटर ऊ पूर्वतर्फ गयो यता पन्ध्र किलोमिटर पूर्वतर्फ गयो फेरि यहाँबाट ऊ कतातिर गयो त फेरि यहाँबाट ऊ चाहिँ यतातर्फ गयो यतातर्फ गयो कति अठार किलोमिटर गयो सरी फेरि पन्ध्र किलोमिटर पश्चिमतिर गयो सरी फेरि पन्ध्र किलोमिटर पश्चिमतिर गयो यहीँ आयो अब त्यसपछि ऊ अठार किलोमिटर दक्षिणतर्फ गयो अठार किलोमिटर दक्षिण भनेको यतातिर गयो है यहाँनिर अठार किलोमिटर दक्षिणतर्फ गयो होइन अठार किलोमिटर दक्षिणतर्फ ऊ गइरहेको छ है त अठार किलोमिटर दक्षिणतर्फ अब यहाँनिर के भनिरहेछ भने कति हिँडेको छ सुरुवाती यो सुरुवाती बिन्दु हो सुरुवाती बिन्दुबाट त यति हिँडेको छ कति हिँड त अठार माइनस बाह्र भनेको चाहिँ छ किलोमिटर हिँडेको छ यस्तो प्रश्नहरू पनि तपाईँहरूलाई आइदिन सक्छ यस्तो प्रश्नहरू पनि तपाईँहरूलाई सोधिदिन सक्छ है साथीहरू त्यही भएर यस्तो कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ के सोधिरहेछ कस्तो सोधिरहेछ किन सोधिरहेको छ यो सबै कुराहरूप्रति हामी चाहिँ ख्याल राख्नुपर्ने हुन्छ गर्नुपर्ने हुन्छ है त कार्यक्रम गर्नुपर्ने हुन्छ ओके लामो प्रश्न गाह्रो ल यो बाह्र नम्बर एघार नम्बरको हेर्नुहोस् त सोलिडलाई डब्लुपिएसएल पिआइएमएफ या चाहिँ लेखिन्छ भने उक्त कोड केलाई एटिई एक्स एक्स क्युवाई बिबिओ लेखिएला भनेर भनिरहेछ ल भन्नुहोस् त अब यो एटिई एक्सएक्स क्युवाई कोड चाहिँ कसरी आयो भन्ने उसको प्रश्न भन्नुहोस् त यसको सही उत्तर क्लास जोइन गर्न चाहनेले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप भाइहरूमा सम्पर्क गर्नु होला जिकेआइक्यूको क्लास जोइन गर्न सक्नुहुन्छ है यसको जिकेआइक्यूको क्लास चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त साथीहरू जिक आइकूको क्लास चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ साथीहरू यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्नु होला भनेर भनिरहेको छ ओके ल ओके ल यसमा हेरौँ है त यहाँ हेरौँ यहाँनिर के भनिरहेको छ यसओएलआइडी सलिड भनिरहेको छ यसलाई थोरै एक्सपान्सन हान्नु पऱ्यो यसलाई थोरै एक्सपान्सन हान्नु पऱ्यो यहाँनिर ल स्वाट पारेर स्वाट पारेर ढ्याक पारौँ है त यहाँनिर ल हेरौँ है अब यहाँ यसमा हेरौँ यसमा मैले डब्लु र पीलाई यतापट्टि राखिदिएँ ओमा मैले यस र यललाई राखिदिएँ एलमा मैले पी र रा आईलाई राखिदिएँ यहाँ मैले यम र यफलाई राखिदिएँ यच र एलाई राखिदिएँ अब हेर्नुहोस् त यहाँ पी यो यसरी हेर्ने तपाईँहरूले यसरी हेर्ने यसरी हेर्नुहोस् है त यो तरिकाले हेर्नुहोस् त एकपटक यो तरिकाले हेर्नुहोस् त पीबाट क्यु र आर दुई स्टेप गयो भने यस आउँछ यसबाट टियुभी गयो भने डब्लु यलबाट यमएन गरेर ओ आउँछ ओबाट पिकआर गयो भने यस आउँछ आईबाट पछि यल आउँछ यलबाट एमएनओ पछि पी आउँछ यफबाट जिएच पछि आई आउँछ आईबाट जेकेयल पछि यम आउँछ एबाट बिसी पछि डी आउँछ ईबाट इएफजी गरेपछि यच आउँछ अब यहाँनिर हेर्नुहोस् एटी इयक्स यक्सक्यु आइबिभिओ भनेर e, छ अब टीबाट युभी पछि टीबाट युभी पछि डब्लु आउँछ डब्लुबाट यक्स वाइजेड पछि ए आउँछ यक्सबाट वाइजेड पछि ए आउँछ एबाट बिसिडी पछि इ आउँछ क्युबाट आरएस पछि टी आउँछ टीबाट युभी डब्लु पछि यक्स आउँछ बीबाट सिडी पछि इ आउँछ ईबाट यफजिएच पछि आई आउँछ ओबाट पिक्यु पछि आर आउँछ आरबाट पछि भी आउँछ भने चाहिँ डब्लुटी डब्लुएटिआर वाटर आउँदो रहेछ होइन यसरी तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ साथीहरू यो वेमा तपाईँहरूले उत्तर निकाल्न सक्नुहुन्छ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है यसरी तपाईँहरूले चाहिँ यो प्रश्नको उत्तर निकाल्न सक्नुहुन्छ साथीहरू भेरी गुडलाई सबैजनाले साह्रै राम्रो गरिराख्नु भएको छ है यसरी नै तपाईँहरूले उत्तर निकाल्दै जाने हेर्दै जाने बुझ्दै जाने गर्दै जाने यही त हुने होइन ओके ल अर्को प्रश्नमा हेरौँ यहाँ हेर्नुहोस् त एउटा गोलो टेबलको वरिपरि राखिएका छवटा कुर्सीहरूमा e र इराएफ बसिरहेका छन् तर त्यही क्रम हुनु जरुरी छैन यदि डी र डिराइएफको बिचमा ए र डीको विपरीतमा सी बसेको रहेछ तथा डी र ई सँगसँगै कुर्सीमा बसेको छैन भने तलको कुन एक जोडा व्यक्तिसँगै कुर्सीमा बसेको रहेछ भनेर सोधिरहेको छ यसको सही उत्तर के हुन्छ होला साथीहरू भनौँ त यसको सही उत्तर के हुन्छ होला सबैजनाले भनौँ यसको सही उत्तर के हुन्छ सबैजनाले भनौँ र जो जो पन्चा पन्चा क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ यो अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जन गर्न सक्नुहुन्छ है त साथीहरू ओके okay, ल यो नम्बरको उत्तर भन्नुहोस् यसको उत्तर भन्नु त सबैजनाले ल ओके ल हेरौँ है त यसको उत्तर के हुन्छ <coughs> प्रश्न एकदमै सरल छ गाह्रो छैन मानौ यो एउटा गोलो घेरा भयो है यो एउटा गोलो घेरा भयो मानौ यहाँनिर ए छ होइन होइन ना। यहाँनिर बनाउ मान्छे मात्रै हुन्छ एक दुई तिन चार पाँच छ यसरी हेरौँ है त अब डी डिर एफको बिचमा ए र डी छ डीको विपरीतमा सी छ मानौ यहाँनिर यदि डी छ भने यहाँनिर सी हुन्छ डीको विपरीतमा सी छ तथा डी र यी सँगसँगै कुर्सीमा बसेको छैनन् भनेपछि अब डी यहाँनेरि यहाँ पनि यी हुँदैन यहाँ पनि यी हुँदैन यो दुईवटा ठाउँमा ई हुन सक्दैन यहाँनेरि पनि यी हुन सक्दैन र यहाँ पनि यी हुन सक्दैन अब यी हुन सक्छ होला चेक गरौँ यदि डी र यफको बिचमा अब यहाँ हेरौँ है त ए चाहिँ डी र यफको बिचमा छ ठिक छ डी र यफको बिचमा चाहिँ के छ त ए छ मानौ यहाँनिर मैले यफ राखेँ भने सरी डी र यफको बिचमा डी र यफको बिचमा ए छ हो डी र यफको बिचमा ए छ अनि डी र इ चाहिँ एकअर्काको छिमेकी होइन अब ए अब बी र इ बाँकी छ हो बी र इ बाँकी छ यहाँनिर इ हुन्छ यहाँनिर बी हुनु पऱ्यो होइन त डी र इ त एकअर्काको छिमेकी होइनन् भनेपछि अब यहाँबाट को को चाहिँ अलिकति छिमेकी छ त ए र बी छिमेकी छ छैन सी र सिरयी छिमेकी छ सी र सिरयी छिमेकी छ हो सी र सिरही यहाँनिर छिमेकी छ बी र एफ छिमेकी छ छैन ए र सी छिमेकी छ छैन सी र सिरयी नै हाम्रो छिमेकी हुन जान्छ त्यही भएर तपाईँको एन्सर चाहिँ सी एन्ड ई तपाईँहरूको सही उत्तर हुन जान्छ है त साथीहरू यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ नेक्स्ट क्वेसनमा जाउँ ओके ल यसको हेर्नुहोस् त ल यो प्रश्नको उत्तर हेर्नु त एकपटक एउटा परिवारमा परिवारका सदस्यहरू एबिसिडी इ र यफ e, मध्ये चारजना वयस्क तथा तिनजना बच्चा जसमध्ये यफ र जे केटी हुन् ए र डी दाजुभाइ हुन् तथा ए डाक्टर हो ई एक इन्जिनियर हुन् जो दाजुभाइ मध्ये एकजनासँग विवाह गरेकी हुन् जसको दुई बच्चा छन् बीले डीसँग विवाह गरेकी हुन् जसको बच्चा जी हो भने सी को हो भनेर सोधिरहेको छ यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त ल यसको सही उत्तर के हुन्छ होला ल सबैजना साथीहरूले भनौँ त ओके ल हेरौँ है त यसको सही उत्तर के हुन्छ यहाँनिर हेरौँ एउटा परिवारमा एबिसिडिईमध्ये चारजना वयस्क तथा तिनजना बच्चा जसमध्ये र जी केटी छन् हेर्नुहोस् है त र जी केटी भइहाले है ए A, रडी दाजुभाइ हुन् यो, यो A, दाजु हुन। ए भयो यो डी भयो ए एरडी दाजुभाइ हुन् ए डाक्टर हो ए डाक्टर हो यी एक, एक इन्जिनियर हुन् जो दाजुभाइ मध्ये एकजनासँग विवाह गरेको हुन् जसको दुईवटा बच्चा छन् बीले डीसँग विवाह गरेको हुन् बी र डीको चाहिँ के भएको छ विवाह भएको छ हो बी र डीको विवाह भएको छ ए र डी दाजुभाइ हो नि त ए डाक्टर हो इ एक इन्जिनियर हुन् अब बीले डीसँग विवाह गरेको छ भने अभियस कुरा हो एले ईसँग विवाह गरेको छ होइन एले ईसँग चाहिँ विवाह गरेको छ होइन त यही कुरा हो अब यहाँनिर के भनेको छ भने बिले डीसँग विवाह गरेको छ जसको बच्चा जी हो जसको बच्चा जी हो अब बी र डीको बच्चा चाहिँ यहाँनिर के छ त जी छ हेर्नुहोस् यिनीहरूको बच्चा के छ जी छ अब एबी अब सी र डी चाहिँ कसको बच्चा हुने भयो त अब बाँकी रह्यो एबी यहाँनिर सी र यफ बाँकी रह्यो नि त सी र यफ बाँकी रह्यो अब यहाँनिर हेर्नुहोस् त सी र यफ बाँकी रह्यो तिनजना बच्चामध्ये यफ र जी केटी हुन् भनिरहेको छ तिनजना मध्ये अब बाँकी रह्यो यफ सी र जी बाँकी रह्यो यफ र केटी हुन् भने त अबियसली सी एउटा केटा हो कि होइन सी एउटा केटा हो भनेपछि को सी कसको छोरो हो त सरी विखेरि सी भन्दाखेरि सी भनेको ए को छोरा हो कि होइन त यो यफ र सी भनेको यो दुईजनाको बच्चा भयो जी चाहिँ इधरको बच्चा भयो तिनजना बच्चाहरू छन् भने त यफ र सी त इधरको बच्चा भयो र सी चाहिँ अब एफ र जी चाहिँ के हो त केटी हो भने एउटा बच्चा त अबियसली केटा हो जुन सी हो त्यही भएर यो हुन जान्छ है त यसरी गर्न सकिन्छ है यसरी गर्न सकिन्छ यो वेमा तपाईँहरूले सकिन्छ है त ओके ओके अब हेल्थ रिलेटेड अनुसार चाहिँ नआउन सक्छ है तपाईँहरूलाई हेल्थ रिलेटेड क्वेसन्सहरूमा चाहिँ नआउन सक्छ है त हेल्थ रिलेटेडहरूमा चाहिँ जेनरली यस्तो कोइसनहरू सामान्यतया नसोध्ला जहाँसम्म मलाई लाग्छ तर प्र्याक्टिस गरिराख्दाखेरि खासै अप्ठ्यारो त नहोला प्र्याक्टिस गरिराख्नु आफैलाई राम्रो हो राम होइन वर्स्ट के सिनारीको लागि अब तपाईँहरूले यसो के गर्नु पर्यो त बसिराख्नु पर्यो होइन अब यो अर्कोमा हेरौँ यो आठौँ नम्बरको प्रश्नमा हेरौँ त यो प्रश्नमा हेरौँ के छ तल दिएको चित्रलाई विचार गर्नुहोस् भनिरहेछ तल दिएको चित्रलाई विचार गर्नुहोस् भनिरहेछ ल यसलाई विचार पनि गरिदिउँ त एकपटक यसलाई विचार गर्दा त एकपटक ट्याक्क लाएर के हुन्छ त यसलाई विचार गर्दाखेरि हेरौँ त यसको के हुन्छ भन्नुहोस् त ओके यहाँनिर हेर्नुहोस् है त यो कहाँनिर सरिरहेको छ मानौ यसलाई नाम दिउँ एक दुई तिन चार पाँच भनेर नाम दिउँ है एक दुई यतैबाट नाम दिउँ एक दुई तिन चार पाँच अनि एक दुई तिन चार पाँच होइन यसरी नाम दिँदा धेरै लामो हुने रहेछ यसरी गरिदिउँ होला है त यतिकै गरिदिउँ होला जस्तै यो बिन्दु कहाँनिर सरो यो बिन्दु दुई स्टेप यहाँनिर सरो यो बिन्दु दुई स्टेप यहाँनिर सरो यो बिन्दु दुई स्टेप गरेर यहाँनिर सर्यो अनि यो दोस्रो चित्र आइरहेछ दोस्रो चित्रबाट हेर्नुहोस् है त पहिलोबाट दोस्रो आयो दोस्रोबाट यो बिन्दु यहाँनिर दुई स्टेप सर्यो यो बिन्दु दुई स्टेप यहाँनिर सर्यो यो बिन्दु दुई स्टेप यहाँनिर सरयो जसरी चाहिँ दोस्रोबाट तेस्रो आयो अब तेस्रोबाट चौ चौथो जाँदाखेरि यो बिन्दु यहाँनिर आइपुग्यो यो बिन्दु यहाँनिर आइपुग्यो र यो अन्तिमको बिन्दु यहाँनिर आइपुग्यो तेस्रोबाट चौथो अब चौथोबाट पाँचौँ आउँदाखेरि चौथोबाट तपाईँहरूको पाँचौ आउँदाखेरि यसलाई कसरी बुझेर गर्न सकिन्छ त भन्दाखेरि यो जुन बिन्दु छ यो बिन्दु दुई स्टेप सर्छ यहाँ भएको बिन्दु जुन छ यो दुई स्टेप सरेर यहाँनिर आइपुग्छ हो यो दुई स्टेप सरेर कहाँनिर आइपुग्छ यो ठाउँमा आइपुग्छ त्यसपछि यो बिन्दु दुई स्टेप सरेर यो ठाउँमा आइपुग्छ र यो बिन्दु दुई स्टेप सरेर यो ठाउँमा आइपुग्छ भनिसकेपछि कुन चाहिँ मिल्छ चा होला त कुन चाहिँ मिल्ने भयो त यहाँनिर अप्सन नम्बर ए मिल्ने भयो होइन अप्सन नम्बर ए चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ यसरी तपाईँहरूले बुझेर गर्न सक्नुहुन्छ साथीहरू यो वेमा मिल्दै जान्छ बुझ्दै जानु पऱ्यो ठ्याक्कै जसरी सरेको छ दुई दुई स्टेप तपाईँहरू घडीको विपरीत दिशामा सार्दै जाने के जुन त्यो त्रिभुजहरू जस्तो देखिन्छन् त्यसमा दुई दुई स्टेप तपाईँहरूले सार्दै जानुभयो भने कुरा पनि मिल्दै जान्छ है दुई दुई स्टेप सार्दै जानु हो भने कुरा पनि मिल्दै जान्छ अर्को हेर्नुहोस् यहाँनिर पिओक्यु एसआरटी भियुडब्लु श्रेणीमा खाली स्थान कुन हुन्छ भनिरहेको छ पिओक्यु एसआरटी र भियुडब्लुमा श्रेणीमा खाली स्थान कुन हुन्छ खाली स्थानमा कुन हुन्छ भनिरहेको छ पिओक्युएसआरटी र भियुडब्लुमा खाली स्थानमा कुन हुन्छ भनेर सोधिरहेछ प्रश्न एकदमै सरल छ प्रश्न त्यस्तो केही पनि गाह्रो छैन अब हेर्नुहोस् है त पिओक्यु छ यसरटी छ भियुडब्लु छ अब यो पी भनेको सोह्र यो पन्ध्र यो सत्र यो उन्नाइस यो अठार यो बिस यो बाइस यो एक्काइस यो तेइस भनिसकेपछि यसो हेर्दाखेरि सजिलै पनि मिलाउन सकिन्छ अर्कै तरिकाले हेर्न पनि सकिन्छ होइन यहाँनिर सोह्रबाट उन्नाइसमा तिन यहाँनिर तिन यहाँनिर तिन जोड्दा पच्चिस आउँछ पच्चिस भनेको के हुन्छ वाइ हुन्छ त्यसै गरी यहाँनिर तिन जोडियो यहाँनिर तिन जोडियो अब फेरि तिन जोड्दाखेरि कति हुन्छ यहाँ चौबिस हुन जान्छ यहाँ चौबिस हुनुको मतलब यक्स हुन जान्छ त्यसै गरी यहाँनिर तिन जोडियो यहाँनिर तिन जोडियो अब यहाँनिर फेरि तिन जोड्दाखेरि छब्बिस हुन जान्छ जेड हुन जान्छ वाइएक्स जेड आउँछ अप्सन नम्बर सी तपाईँहरूको सही उत्तर हुन जान्छ है त ओके ल जो जो साथीहरू चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ है त जो जो साथीहरू चाहिँ क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त ओके ल यहाँनिर हेर्नुहोस् एउटा ठिक घडीमा दुई घन्टा बिस मिनटमा मिनेट सुई कति सर्छ भनेर सोधिरहेछ दुई घन्टा बिस मिनटमा मिनेट सुई कति सर्छ भनेर सोधिरहेछ ल हेर्नुहोस् त कति सजिलो प्रश्न छ कति सजिलो प्रश्न छ हेर्नुहोस् त ल एउटा ठिक घडीमा दुई घन्टा बिस मिनटमा मिनेट सुई कति सर्छ भनेर सोधिरहेछ कति सर्ला त कति सरला त ल यसो हेरेर भनौँ त कति सरला त सबैजनाले यसो हेरेर भनौँ कति सर्ला त सरल प्रश्न छ सरल उत्तर छ हामीलाई के थाहा छ मिनेट सुई साठी मिनेटमा तिन सय साठी डिग्री सर्छ एक मिनेटमा कति सर्छ तिन सय साठी बाई साठी भनेको छ डिग्री सर्छ हो छ डि सर्छ त्यसै गरी एक सय चालिस मिनटमा हो एक सय चालिस मिनटमा कति सर्छ छ इन्टु एक सय चालिस भनेको कति आउँछ आठ सय चालिस डिग्री सर्न जान्छ यति नै कुरा हो आठ सय चालिस डिग्री सर्न जान्छ एक मिनटमा तपाईँहरूको छ डिग्री सर्छ भने एक सय चालिस मिनटमा आठ सय चालिस डिग्री सर्छ कुनै बढी बातै भएन होइन आठ सय चालिस डिग्रीको कोण बनाउँछ यसले है त का कस्तो मजाले झुक्काइन्छ सानो सानो कुराहरूमा झुकाइदिन्छ क्या यस्तो सिम्पल क्वेसनहरूमा स्वाट लाएर झुकाइदिन्छ कुरा बिगारिदिन्छ होइन है त यस्तो कुराहरूमा ख्याल राख्नुपर्छ है यस्तो कुराहरूमा ख्याल राख्नुपर्छ है त क्यालकुलेसनमा गल्ती होला नेक्स्टमा जाउँ यो त सजिलै भइहाल्यो मुसाको बिरालो भए झै मुसाको बिरालो भए जस्तै झिँगाको के हुन्छ भनेर सोधिरहेछ मुसाको बिरालो भए जस्तै झिँगाको के हुन्छ ल भन्नुहोस् त मुसाको बिरालो भए जस्तै झिँगाको के हुन्छ भनेर सोधिरहेछ होला सबैजनाले भन्नुहोस् त के हुन्छ ल यसको उत्तर मुसाको बिरालो भए जस्तै झिँगाको के हुन्छ भनेर छ के हुन्छ होला सजिलो कुरा छ मुसालाई बिरालोले खान्छ भने झिँगालाई कसले खान्छ माकुरोले खान्छ केही गाह्रो छ त यो प्रश्नमा त केही पनि गाह्रो छैन मुसालाई बिरालोले खान्छ भने झिँगालाई केले खान्छ माकुरोले खान्छ ओके अर्को छ एजेड सिएक्स यु श्रेणीमा अर्को जोडा अक्षर कुन हुन्छ भनेर सोधिरहेछ एजेड सिएक्स यु श्रेणीमा अर्को जोडा अक्षर कुन हुन्छ भनेर सोधिरहेछ ल भन्नुहोस् त यसको के हुन्छ एजेड सिएक्स यफयु श्रेणीमा अर्को जोडा अक्षर कुन हुन्छ साह्रै सजिलो प्रश्न छ यार ल हेर्नु है त ओके ल हुन्छ वेलकम वेलकम यहाँनिर हेरौँ यहाँ एजेड छ यहाँनिर सिएक्स छ यहाँनिर यफयु छ है यो कुराहरू छ ए को एक जेडको छब्बिस सीको तिन यसको चौबिस यसको छ यसको एक्काइस यहाँनिर दुई जोडियो यहाँनिर तिन जोडियो अब दुई तिनबाट कति जोड्नु पऱ्यो चार जोड्नु पऱ्यो हाम्रो यही अनुसार गइरहेछ होइन चार जोड्दाखेरि यहाँनिर दस आउँछ दस भनेको जे हुन जान्छ छब्बिसमा दुई घट्यो चौबिस तिन घट्यो एक्काइस अब कति घटाउनु पऱ्यो चार घटाउनु पऱ्यो चार घटाउँदा आउँछ सत्र सत्र भनेको क्यु हुन जान्छ भने चाहिँ जे क्यु तपाईँहरूको उत्तर हुन जान्छ होइन जे क्यू चाहिँ तपाईँहरूको उत्तर हुन जान्छ यो वेमा तपाईँहरूले निकाल्न सक्नुहुन्छ के अप्ठ्यारो छ त केही पनि अप्ठ्यारो छैन होइन ओके ल नेक्स्टमा हेरौँ है त यहाँ यहाँनिर हेर्नुहोस् त दिएको चित्रमा त्रिभुजले केटीलाई वर्गले खेललाई र वृत्तले कोचलाई प्रतिनिधित्व गर्दछ चित्रमा कुन भागले केटीहरूको प्रतिनिधित्व गर्दछ जुन केटीहरू खेलाडी हुन् तर कोच होइनन् राम्रो प्रश्न चाहिँ सोध्न मिल्ने खालको प्रश्न हो भेन्डाग्रामको एउटा छुट्टै खालको प्रश्न हो यो डायग्राम अथवा भेनचित्रमै तपाईँहरूले पढ्नुपर्ने हुन्छ थोरै बङ्गाएको प्रश्न छ यस्तो धेरै बङ्गाएको पनि होइन थोरै यसको सही उत्तर के होला ल यसको के हुन्छ भन्नु त अब कुरा एकदम सिम्पल छ है अब अप्सन एमा हेरौँ अब यो त्रिभुजले के दिन्छ केटीहरू जनाउँछ त्रिभुजले वर्गले खेललाई जनाउँछ र वृत्तले कोचलाई जनाउँछ है अब यो एलाई हेरौँ यो एमा के छ यो ए भनेको त केटी मात्रै हो तर यस्तो केटीहरू हुनुपऱ्यो जो खेलाडी हो तर यो केटी मात्रै हो खेलाडी होइन ए नम्बर मिल्दैन बीलाई हेरौँ बी यहाँनेरि छ यो यस्तो केटी हो यो, यो बी भनेको जो खेल पनि खेल्छ किनभने यो वृत्तभित्र पनि छ त्रिभुजभित्र पनि छ तर यो चाहिँ सरी त्रिभुज र वर्गभित्र छ वृत्तभित्र छ त छैन भन्छ यो कोच होइन भनेपछि बी भनेको यस्तो केटी रहेछ जो खेलाडी हो खेल खेल्ने खेलाडी भयो ऊ चाहिँ को होइन त कोच होइन बी नम्बर हुन्छ अब यो डी नम्बर भनेको चाहिँ केटी पनि हो खेलाडी पनि हो कोच पनि हो यो त मिलेन ई नम्बर भनेको चाहिँ नितान्त कोच मात्रै हो न केटी हो न खेलाडी हो भन्न सकिँदैन त्यही भएर यो ई चाहिँ मिल्दैन हो यसरी तपाईँहरूले बुझ्नु पऱ्यो है त यसरी बुझेर गर्नु गर्नुपऱ्यो जो जो क्लास जोइन गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरूले क्लास जोइन गर्न सक्नुहुन्छ ल नेक्स्ट क्वेसनमा हेरौँ त अत्यन्त सजिलो प्रश्न छ यहाँ तल दिएको कुन भेनचित्रले गाजर भोजन तरकारी बिचको सम्बन्धलाई राम्ररी देखाउँछ भनेर सोधिरहेछ कसले देखाउँछ होला त ल भन्नुहोस् त कसले देखाउँछ होला गाजर भोजन तरकारी बिचको सम्बन्धलाई एकदमै सजिलो प्रश्न छ हेर्नुहोस् सबै तरकारीहरू एक प्रकारको भोजनै होइन सबै तरकारीहरू एक प्रकारको भोजनै हो र यो गाजर जुन चाहिँ यो गाजर एक प्रकारको तरकारी हो यो गाजर भयो यो तरकारी भयो यहाँनिर यो के भयो त भोजन भयो हेर्नुहोस् त भोजन छ तरकारी छ गाजर छ ल यसरी गर्न सकिन्छ है साथीहरू तरकारी गाजर भोजन भने चाहिँ ए नम्बर मिल्न गयो होइन यसरी गर्न सकिन्छ ओके ल यहाँ वा यो क्वेसन हेर्नुहोस् त ल जो जो क्लास जोइन गर्न चाहनुहुन्छ साथीहरू उहाँहरूले चाहिँ यो नम्बरमा सम्पर्क गर्नु है यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गर्नुहोला यो नम्बरको वाट्सएप भाइबरमा तपाईँहरूले सम्पर्क गर्नुहोला है त यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ हाम्रो आइक्युजिकेको क्लास भइरहेको छ तिनवटा सिफ्टमा मर्निङ डे इभिनिङमा तपाईँहरूको क्लास भइरहेछ तपाईँ यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त ओके यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरू सबैजनाले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ ओके ल हेर्नुहोस् है त यहाँनिर अब यहाँ चार बाह्र पन्चानब्बे छ र यहाँ एक एक छ्यानब्बे छ अब हेर्नुहोस् त उन्नाइस सय पन्चानब्बे बाह्र महिना चार गतेदेखि उन्नाइस सय छ्यानब्बे जनवरी एकसम्म पुग्नको लागि मैले अट्ठाइस दिन जोड्नुपर्ने हुन्छ छब्बिस दिन तिस गते भयो सत्ताइस दिन एक्कातिस एकतिसको महिना हुन्छ डिसेम्बर भनेपछि अनि एक जोड्दाखेरि अट्ठाइस हुने भयो त्यसै गरी यहाँदेखि यहाँ अट्ठाइस दिन जोडेपछि उन्तिस जनवरी नाइन्टिन नाइन्टी सिक्स आउँछ उन्तिसमा मैले फेरि अट्ठाइस दिन जोडेँ भने छब्बिस फेब्रुअरी उन्नाइस सय छ्यानब्बे आउन जान्छ हो यति आउन जान्छ अब यहाँनिर गल्ती हुन्छ धेरैजनाको अब यहाँनिर गल्ती हुन जान्छ अब यहाँदेखि यहाँ अट्ठाइस दिन जोडियो अब कति आउँछ बिकेसी आउँछ त अब बी आउँछ कि सी आउँछ त ल भन्नुहोस् त अब यहाँ जोड्नुहोस् बा फेब्रुअरी दुई उन्नाइस सय सरी फेब्रुअरी दुई भनेछ फेब्रुअरी छब्बिस उन्नाइस सय छ्यानब्बेबाट जोड्नु त ल कति आउँछ चौबिस आउँछ कि पच्चिस आउँछ ल भन्नुहोस् अथवा चौबिस पच्चिस छब्बिस कुन आउँला छब्बिस आउँछ भनिराख्नु भएको छ ल है ल है ल ल है है अरूको पनि उत्तर हेरौँ त सी आउँछ भनिराख्नु भएको छ यो, यो, से? से ले, ले यो हो नि त यो प्रश्नको ब्युटी भनेकै यही हुन्छ क्या हेर्नुहोस् है उन्नाइस सय छ्यानब्बे उन्नाइस सय छ्यानब्बेलाई तपाईँहरूले चारले निशेष भाग गर्न सक्नुहुन्छ यो उन्नाइस सय छ्यानब्बे भनेको लिपियर हो लिपियरमा फेब्रुअरीमा अट्ठाइस दिन होइन उन्तिस दिन हुन्छ फेब्रुअरीमा कति दिन हुन्छ उन्तिस दिन हुन्छ अट्ठाइस दिन होइन लिपियर होइन त उन्नाइस सय छ्यानब्बे भनेको भनेपछि अट्ठाइस जोडो भने कति हुन्छ फेब्रुअरी लिपियर होइन क्या उन्नाइस सय छ्यानब्बे चाहिँ लिपियर हो उन्नाइस चाहिँ हो क्या फेब्रुअरी होइन जस्तै उन्नाइस सय पन्चानब्बे होइन उन्नाइस सय छ्यानब्बे हो इयर भइसकेपछि के हुन्छ अब अट्ठाइस छब्बिसमा तिन जोड्दा उन्तिस पच्चिस बाँकी रह्यो भनेपछि पच्चिस तिन छ्यानब्बे हुन जान्छ त्यही भएर बी नम्बर चाहिँ तपाईँहरूको उत्तर मिल्न जान्छ बी नम्बर चाहिँ मिल्छ सी होइन डी होइन हो यसरी बुझेर गर्नु गर्नुपऱ्यो नि त अनि पो कुरा मिल्छ त है त यस्तै यस्तै तरिकाको प्रश्नहरू यस्तै तरिकाले चाहिँ तपाईँहरू प्रश्नहरू मिलाउन चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने हजुरहरूलाई यो दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर हजुरहरू सबैजना चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ यो भिडियो चाहिँ हाम्रो तपाईँहरूको युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा पनि हामी अपलोड गर्दैछौँ साथीहरू चिन्ता नलिनुहोस् यो सबै भिडियोहरू हामी नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा अपलोड गरिदिन्छौँ चिन्ता नलिनुहोस् जो जो क्लास जोइन गर्न चाहनुहुन्छ यो नम्बरको वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ लिपियर भनेको चाहिँ ऊ हो क्या तिन सय छैसठी दिन हुन्छ नि लिपियरमा लिपियरमा तपाईँहरूको तिन सय छैसठी दिन हुन्छ अरू सामान्य वर्ष हुन्छ अधिक वर्ष सामान्य वर्ष भनेको तिन सय पैँसठी दिन हुन्छ अधिक वर्ष भनेको तिन सय छैसठी दिन हुन्छ हो त्यसलाई लिपियर भनेर भनिन्छ है अब लिपियरको कन्सेप्ट चाहिँ तपाईँहरूले डेट एन्ड क्यालेन्डरमा अधिक रूप अधिकभन्दा अधिक, अधिक रूपमा पढ्नुपर्ने हुन्छ क्लासमा हामी यो कुराहरू एकदम राम्रोसँग डिटेलले सबै कुराहरू छर्लङ्ग हुने गरी अध्ययन गर्छौँ तिन सय पैँतिस होइन तिन सय प पैँसठी हो है टाइपिङ मिस्टेक भयो होला वर्षलाई तपाईँहरूले चारले भाग गर्दाखेरि निशेष भयो शेष केही पनि रहेन शेष शून्य रह्यो भने त्यो लिपियर हुन्छ नभए लिपियर हुँदैन अब त्यसमा लिप सेन्चुरी पनि आउँछ हो त कन्सेप्टहरू धेरै कुराहरू छ क्या हो त्यो धेरै कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ त्यही भएर क्लास जोइन गर्नु फाइदाजनकै हुन्छ है त साथीहरू